this episode, I want to talk about one of my favorite movie directors, Edgar Wright. I want to talk about a few of his films today. Edgar Wright, especially the Three Flavors Cornetto trilogy movies, आज मलाई कुरा गर्नु मन छ. And in between, I will talk about other projects and films with you. Edgar Wright, full name Edgar Howard Wright, was born on 18th April 1974. He is an English director, screenwriter, and producer. Now, the special thing that I like about Edgar Wright movies is the editing style of those movies. फिल्महरूको कुनै पनि मोन्टाज सिनहरू हेऱ्यो भने त्यसमा सिनहरू यति मजाले एडिटिङ गरेको छ कि you won't feel bored at all. Cornetto ट्रिलोजीको कुरा गर्नु पर्दा अगाडिको दुईवटा फिल्मको एडिटर is Chris Dickens and Paul Mackis is the editor of the last movie trilogy. Editing यति खतरा र स्पेशल हुनुको एउटा कारण चाहिँ स्क्रिन प्ले पनि एकदम वेल रिटन भएकोले नै हो. And when you look at the filmography of Edgar Wright, he has been writing all his films with the help of other co-writers. Cornetto ट्रिलोजीको तीनैवटा मुभीहरू चाहिँ लिड एक्टर साइमन पेगसँग मिलेर उहाँले लेख्नु भएको हो. That's why I think the main character of each and every movie stands out so much. You love and care about all the characters that you see in every different genres of the trilogy. तीनवटा मुभी एकदम फरक छन्. हरेक मुभीको जोनर अलग अलग छ. फर्स्ट मुभी इज अबाउट द जम्बी एपोकलिप्स बट इज अ कमेडी ड्रामा फिल्म. हुन त तिनटै फिल्म कमेडी नै छ सबै तीनैवटा. सेकेन्ड वान इज अ कमेडी एक्सन ड्रामा फिल्म, अ बडी कप एक्सन फिल्म हो सेकेन्ड चाहिँ. एन्ड द थर्ड वान इज अ साइन्स फिक्सन कमेडी फिल्म. एलियन इन्भेजन भएको होइन एउटा साइन्स फिक्सन कमेडी फिल्म बनाएको छ लास्टको मुभी चाहिँ. You can see that every genre has the comedy element joined with it. Honestly भन्नुपर्दा एडगर राइटको फर्स्ट फिल्म फिस्टफुल अफ फिङ्गर्स मैले हेरेको छैन, so I don't know anything about that. The first film that I watched was Shaun of the Dead, which was released in 2004. एडगर राइटको फर्स्ट मुभी जुन मैले हेरेको थिएँ that was Shaun of the Dead. 2004 मा रिलिज भएको फिल्म हो यो. HBO सिनेम्याक्सबाट आइरहेको थियो मुभी ठ्याक्कै स्कुल जाने टाइममा. बट लकिली त्यस बेला नेपाल बन्दको टाइम थियो क्यारे. त्यति बेला धेरै नेपाल बन्दहरू हुन्थ्यो हाम्रो देशमा होइन. सो स्कुल छुट्टी भएपछि आई फेल्ट लकी टु सी दिस मुभी and I really enjoyed this movie. Now let's talk about the first movie today. The first movie that I want to talk about today is the Shaun of the Dead. So in my channel, in my second video episode of Asian Talks, I recommended my favorite 5 horror movies. I recommended a movie called Night of the Living Dead. It was a serious horror drama zombie apocalypse movie. यो फिल्म हेरिसकेपछि सेम थीम र जर्नाको अरू मुभीहरू पनि हेरेँ मैले. Most of them were very violent and eerie. Those movies do not have a good ending. राम्रो एन्डिङ कुनै पनि त्यो मुभीको थिएन. एकदम हुन्छ नि धेरै नै हिंसा भएको फिल्म थियो. फिल्म रिलेटेड विथ मोर भाइलेन्स एन्ड भेरी eerie नेचर. एकदम फरक टोनको त एकदम सिरियस टोनको फिल्महरू भन्दा त्यति बेला सबै एपोकलिप्स जम्बीको मुभीहरू जति पनि आइरहेको थियो त्यति बेला च्यानलबाट देखाउने फिल्महरूमा. एन्ड समटाइम्स यु हेभ नाइटमेयर्स. त्यो फिल्म हेरिसकेपछि सपना पनि हुन्छ नि एकदम नराम नै देख्ने भइसकेको थियो त्यति बेला त्यस्तो फिल्म हेर्दाखेरि. यु हेभ नाइटमेयर्स वेयर यु फिल स्टक इन अ जम्बी अपोकलिप्स. ठ्याक्कै फिल्म अनुसारकै सपना देख्ने त्यस्तो सिचुएसनमा स्टक भएको सपनाहरू देख्थेँ हामीले. मैले त्यस्तो सपनाहरू साँच्चै नै देखेको नै छु त्यस्तो. But when I watched this movie, Shaun of the Dead, फर्स्टमा त फिलिङ त्यस्तै आइदिन्छ होइन. फर्स्टमा बिस्तारै सिचुएसन एकदम बिग्रिँदै जान्छ एन्ड फाइनली इट इज कन्ट्रोल. मुभीको एन्डिङ राम्रो देखाएको छ लास्टमा. एन्ड इज गुड एन्ड लाइकेबल, वेयर एज इट इज नट द सेम इन अदर जम्बी मुभिज. अरू मुभिजहरूमा जस्तै सेम नभए पनि एन्डिङ चाहिँ अलिकति हुन्छ नि, अलिकति फरक स्टाइलको एन्डिङ देखाएको छ, अलिकति रमाइलो एन्डिङ देखाएको छ फिल्ममा. सो द एन्ड इज गुड एन्ड लाइकेबल इन दिस मुभी. Whereas it is not the same in other zombie movies. There everything goes to hell. Everyone is doomed. Shaun of the Dead stars British actors Simon Pegg and Nick Frost in the roles of Shaun and Ed respectively.
दुईजना एकदम मिल्ने साथीहरू हुन्छन् दे आर बेस्ट फ्रेन्ड्स लिभिङ टुगेदर इन अ रेन्टेड हाउस बारमा बसिरहेको हुन्छन् उनीहरू अर्को एकजना साथीसँग मिलेर हुज नेम इज पिट र सनको जब हुन्छ काम हुन्छ उनीहरू दुईजनाको भने एडलाई चाहिँ एडले चाहिँ कामसाम केही गरिरहेको हुँदैन बट हि ह्याङ्स आउट विथ सन एन्ड बोथ अफ देम सपोर्ट इच अदर पिटसँग अलिकति थाकथुक नै हुन्छ एड र सनको यता फेरि सनको रिलेसनसिप आफ्नो गर्लफ्रेन्ड लिजसँग पनि त्यति राम्रो हुँदैन लिजको साथीहरूले पनि अलिकति हुन्छ नि सनलाई त्यति रुचाएको जस्तो लाग्दैन एन्ड देयर इज अफकोर्स टेन्सन बिट्विन देम टु अन टप अफ द्याट सन इज अल्सो ह्याभिङ प्रब्लम विथ हिज जब काम गरेको ठाउँमा काम सिक्ने मान्छेहरूले अटेन्सन रेस्पेक्ट दिइरहेको हुँदैन उसलाई फेरि यता आमाको घरमा पनि उसको स्टेप ड्याडसँग उसको सम्बन्ध अलिकति कम्प्लिकेटेड देखाएको छ आमा बारबरासँग चाहिँ राम्रै छ उसको सम्बन्ध बोथ अफ देम लभ इच अदर सन आफ्नो प्यारेन्ट्सहरूको घरबाट मुभ आउट भइसकेपछि पनि टेन्टरमा भेट्न गरेको हुन्छ आफ्नो आमासँग बेलुका चाहिँ सन र एड दुवैजना जहिले पनि ह्याङ आउट गर्ने ठाउँ चाहिँ एउटा बार हुन्छ कल द विन्चेस्टर बार विच ह्याज अ विन्चेस्टर राइफल बारको माथि चाहिँ झुन्डाएर राखेको हुन्छ त्यो गन त्यो राइफल सनले चाहिँ त्यो गन चाहिँ नक्कली यो सजाउनलाई मात्रै देखाउनलाई मात्रै राखिरहेको हो यो खासै काम गर्दैन पुरानो भइसक्यो राइफल भनेर सोचेर बसिरहेको हुन्छ he thinks that it is a dummy. Why do you think there's a rifle above the bar? Because the pub's called the Winchester. Exactly. And there is a famous quote by writer Anton Chekhov. If in the first act you have hung a pistol on the wall, then in the following one it should be fired. Otherwise, don't put it there. And the same things happen in this movie as well. The rifle is of course used in the final act. Why don't you just shoot him, man? Ed, for the last time. Now, Sean is slowly having a lot of problems in his daily life. His girlfriend breaks up with him. And since he does not like his stepdad, he kind of accuses him and tells only to his mother that he was molested by his stepdad. बच्चा बेला उसको स्टेप ड्याडले चाहिँ उसलाई जपाइदै छोएको थियो भनेर उसले आमालाई भनिन्छ Sean, sorry mother. Mum. Look, Mum. Did you know that on several occasions he touched me? मन परे हुँदैन उसलाई आफ्नो बुवा हैन त्यो स्टेप ड्याड मन परेको हुँदैन त्यही भएर चाहिन नचाहिने हुन्छ नि आमाले सम्बन्ध तोडिदिसक्यो भनेर झुटो कुरा बोल्दै हुन्छ एन्ड सिन्स ही इज ब्याड एट लाइङ झुटो बोल्न चाहिँ अलि राम्रो हुन्छ नि उसको शरीरको हावभाव पनि अलिकति अर्कै हुन्छ झुटो बोल्दाखेरि एन्ड सिन्स ही इज ब्याड एट द्याट लाइङ ही डिनाइज द्याट भेरी सुन आमालाई झुटो बोलेको भनेर उसले एकैछिनमा कन्फर्म गर्छ एन्ड हिज मम इज भेरी डिसअपोइन्टेड विथ हिम That wasn't true. Made it up. Shouldn't have done. Sorry. अब सनको लाइफमा एकैचोटि त्यस्तो ट्रेजेडी पर्दा चाहिँ उसलाई सपोर्ट गर्ने उसँग मिल्ने भनेको एकजना उसको साथी एकजना मात्र हो सो दे ह्याङ आउट एट द विन्चेस्टर बार अगेन एन्ड डु लट्स अफ सिनानिगन्स एट द हाउस बारमा अब रक्सी खाएर हुन्छ नि घरमा गएर डिस्को हान्ने गीत सुन्दै बौला जस्तै बिताएर हुन्छ उनीहरूले एक दिन You want to dance? But slowly and out of their knowledge, there is an outbreak and dead people are coming back to life. They are killing and eating the live ones. मरेको मान्छेहरू फेरि उठेर आएर एकअर्कालाई मार्ने मासु खाने भइरहन्छ So the apocalypse is slowly rising and people are turning into zombies. And they find out that in a very hilarious way. All doors and windows firmly locked and barricaded. Police and everything they do and plan is funny to see. What's the plan? Right. Especially those scenes in which they are planning to rescue their loved ones is very hilarious. Sean र एड मिलेर आफ्नो गर्लफ्रेन्डलाई ब्रेकअप भए पनि हुन्छ नि म बचाउन जान्छु त्यसपछि आमाको गएर स्टेप ड्याड जुन जम्मी भइसकेको हुन्छ उनीहरूलाई त्यो थाहा भइसकेपछि उसलाई पनि मारेर आफ्नो आमालाई रेस्क्यु गरेर विन्चेस्टर बारमा गएर चिसो बियर खाएर बस्ने अनि समयपछि अब सिचुएसन पुल डाउन भइहाल्छ नि जस्तो बिन्दास पाराको प्लान बनाएर हुन्छ उनीहरूले Take Pete's car, we drive over to Mum's, we go in, we take care of Philip, I'm so sorry for that. Then we grab Mum, we go over to Liz's place, hold up, have a cup of tea, and wait for all this to blow over.
and that montage has such a good editing that everything they find out with few errors is again shown in the same way with few minor details changed. Perfect. No, wait, we can't bring him back here. यसो भयो भने के गर्ने, त्यसो भयो भने के गर्ने जस्तो सानो सानो मिस्टेकहरू पनि हुन्छ नि, एलिमिनेट गर्दै त्यसलाई भिजुअल कमेडी गरेर एकदम युनिक वेमा देखाएको छ त्यो फिल्ममा. Hey, Carl, go to Mum's, kill Phil, sorry, grab Liz, go to the Winchester, have a nice cold pint, and wait for all this to blow over. मैले त सोचेको पनि थिएन कि यस्तो सिरियस टपिक छ नि टोनको फिल्ममा एकैचोटि यसरी अर्कै हुन्छ नि कमेडी एलिमेन्ट दिएर फिल्म बनाउन सकिन्छ भनेर. सकिने रहेछ. यु क्यान जस्ट एड एन कमेडी एलिमेन्ट इन इट इन अ हरर जनर. In all cases, people receiving bites have experienced headaches and nausea and developed. And in near future, other films are also made in this same comedy zombie genre. For example, Zombieland is one of those movies which I enjoy watching whenever it premieres in channels. This movie, Shaun of the Dead, is also not all comedy. It has its horror moments and dramatic scenes where you feel for all the characters involved. If someone asks me which film is my favorite and rewatchable movie, I think I am gonna say this movie. I love this movie. फेरि दोहोऱ्याएर हेर्न मन लाग्ने फिल्म यही हो भनेर म भन्छु. For this movie, Shaun of the Dead, Evil Dead 2, Dead by Dawn was my favorite movie, which is also an action horror comedy drama movie directed by my another favorite director, Sam Raimi. Evil Dead 1, 2, 3 was directed by him, and you should definitely remember him for early Spider-Man trilogy movies. Spider-Man 1 or 2 the best superhero movies are मानिन्छ. 1 is awesome, and sequel part 2 is one of the best sequel and one of the best top superhero movie out there. Tally ho. And I was reading a Wikipedia article Edgar Wright को बारेमा. त्यसमा एडगर राइटलाई पनि Evil Dead 2 आफूलाई एकदम मन परेको फिल्म हो भनेर भन्नुभएको छ उहाँले. He says that it is one of those movies which influenced him to make good movies. बच्चा बेला त्यो फिल्म हेरेर हुर्केको, त्यसले एकदम त्यसबाट एकदम मोटिभेट भएको, पछि गएर फिल्म बनाउन स्याम राइमीको भिजन र स्टाइलको फ्यान भएको कुरा लेखेको छ त्यसमा. He grew up watching his movies as a kid, and when Sam Raimi hears this, he says that Edgar is making him feel old. मलाई पुरा फिल नगराउ भनेर भन्नुभएको छ त्यसमा. So it's an interesting article to read. केही महिना अगाडि मात्र मैले Shaun of the Dead फेरि हेरेको थिएँ मेरो साथी ईश्वरसँग. Hope he liked that movie. मन पर्यो होला उसलाई, राम्रो छ भनेर भन्ने थियो मेरो अगाडि, तर साँच्चै मन परेको पऱ्यो भने चाहिँ अब उसलाई जानु. उसलाई फिल्म मन परेको छ भने चाहिँ कमेन्ट हान्नु है तल. उसलाई फिल्म मन परेको छ भने चाहिँ कमेन्ट हान्नु है तल. So another fact about this movie is it pays an homage to the classical Dead movie series by George A. Romero. Night of the Living Dead movieलाई चाहिँ shout out हान्दिएको छ यसमा. They're coming to get you, Barbara. We're coming to get you, Barbara! And George A. Romero was so happy with this movie that they casted both Edgar Wright and Simon Pegg for a cameo role in his later movie called Land of the Dead as two chained up zombies. दुईजना जम्बीहरूलाई जसलाई चेन गरेर राखेको एउटा क्यामेरो, दुईजनालाई एउटा क्यामेरो रोलमा राखेको छ त्यो फिल्ममा, बानेर चेनले बानेर राखेको छ त्यो फिल्ममा. So I personally like this movie and highly recommend to all the zombie movies fan out there. How's that for a slice of fried gold? Yeah, boy! David? I'm taking a shortcut before. Now, talking about the second movie in the trilogy, Hot Fuzz is an action comedy film directed by Edgar Wright, which was released in 2007. Simon Pegg and Nick Frost play police officers investigating a series of mysterious deaths in a West Country village. Simon Pegg plays this awesome dabang kind of a super cop called Nicholas Angel. This character is very good in his job, almost perfect in everything he does,
एन्ड बिकज अफ द्याट पहिला सानो पोस्टको कन्स्टेबलबाट हुन्छ नि काम राम्रो गर्दै जाँदा पछि निकोलसलाई सार्जेन्टको पोस्टमा पनि प्रमोसन गरिदिन्छ. We're making you sergeant. I see. He is so good that every other officers are so jealous with him that he is transferred into a small rural town in Sanford, Gloucestershire. In where, sorry? In Sanford, Gloucestershire. राम्रो काम गरेर पोस्ट बढेको बापतमा उसलाई झन् अनकन्टा ठाउँमा ट्रान्सफर गरिदिन्छ. एन्ड यु नो वाट, आई हेभ अलरेडी मेन्सन्ड द्याट एडगर राइट्स मुभी रिप्रेजेन्ट्स awesome visual comedies, and you can also see that in this movie also. The journey which he takes from the city to this town is a visual delight to see. तब त अरू फिल्महरुमा एउटा क्यारेक्टरलाई एक ठाउँबाट अर्को ठाउँमा कतै जानु छ भने एकदम स्लो अनि लास्टै झ्यालाउने पाराको सिनहरु देखाइन्छ, which is boring to see. But if you edit smartly and show it in a different style, हरेक ठाउँमा हरेक स्टपको एउटा सीन अलि फास्ट तर डिटेलिङ गरेर देखायो भने त्यो सीन त्यो क्यारेक्टरको झ्याउलाग्दो ट्राभल जर्नी पनि हेर्न मजा आउने रहेछ हामी ऑडियन्सहरुलाई जसले फिल्म हेरेका छौं. It's not ready. The character feels bored, but the audience who are watching it does not feel the same. They are enjoying watching it. Honestly, the first time when I watched this movie, I really disliked it. त्यति सोचेको जस्तो मजा आएन मलाई, because people were recommending this movie as an awesome sequel to Shaun of the Dead. तर Shaun of the Dead जस्तो थिएन यो. Cornetto trilogy movies को second part sequel हो भनेको थियो, तर हेर्दाखेरि अर्कै जनरको मुभी पर्यो. So I really disliked this movie. मन परेको थियो त्यति बेला फर्स्ट टाइम हेर्दाखेरि. Well, actually, I could probably make my own way up. Hag. हुन त मेरो गल्ती पनि थियो त्यति बेला, मैले पुरै हेरेको थिएन फिल्म, प्लस मुड पनि राम्रो थिएन त्यति बेला. बट आफ्टर वाचिङ द भिडियो पब्लिस्ड बाई एभ्री फ्रेम अफ पेन्टिङ च्यानल, which I highly recommend always in my channel, I gave this movie the second watch and I loved it. Every frame of painting भन्ने YouTube च्यानलमा गएर एडगर राइट हाउ टु डु अ भिजुअल कमेडी भन्ने भिडियो एकचोटि हेर्नुस्. एडगर राइट हाउ टु डु अ भिजुअल कमेडी भन्ने भिडियो हेरेपछि यो फिल्म अलि फ्रेश मुडमा हेर्दा बल्ल मलाई चित्त बुझेको मुभी हो यो. त्यसपछि बल्ल यो चित्त बुझ्यो यो मुभी हेर्दाखेरि. सो ब्याक टु द स्टोरी अफ द मुभी. अब निकोलस त्यो रुरल टाउनमा सर्व भएर आइसकेपछि त्यहाँ चाहिँ उसलाई झ्याउलान थाल्छ. त्यहाँ पनि उसँग काम गर्ने उसको अफिसरहरूले उसलाई टाइम टाइममा जिस्काइराख्ने, त्यति मन रुचाएको हुँदैन उसले, त्यति मन पराउँदैनन् फेरि त्यहाँ पनि. Name here, Sergeant Nicholas Asswife and Constable Fanny Batterbomb. That's us. But he becomes a friend with Nick Frost's character called PC Danny Butterman. दुवैजना एक्सन फिल्महरू हेर्दै टाइम पास गरेर बस्छन्. फर्स्टमा भेट्दाखेरि चाहिँ त्यति राम्रो मुडमा भेटेको हुँदैन उनीहरू. बटरमन चाहिँ रक्सी खाएर बसिरहेको हुन्छ त्यति बेला, अनि झ्यापको तालमा गाडी चलाउँदाखेरि उसलाई लगेर पुलिसमा जेलमा थुनेर राख्दै हुन्छ. भोलिपल्ट बिहान हेर्न आउँदाखेरि ऊ त त्यही पुलिस थानामा काम गर्ने कन्स्टेबल हुँदो रहेछ. अनि उसको बाउ पनि एउटा ठुलै पदमा इन्सपेक्टरको पदमा बसिरहेको हुन्छ. पछि मात्र थाहा हुन्छ त्यो कुरा. He's gone. Oh my God. Who's gone? This movie is also an homage to the action genre movies. Just like the previous movie which I recommended was also an homage to its respective genre. It's more like an action buddy cop, मैले भनिहालेँ. निकोलस यो टाउनमा आइसकेपछि धेरै मान्छेहरू हुन्छ नि उसले चिनेको, उसको वरिपरिको मान्छेहरू, त्यहाँ बस्ने टाउनको मान्छेहरू चाहिँ बिस्तारै एक्सिडेन्टमा मर्न थाल्छन्. Slowly people are dying under suspicious circumstances, which only Nicholas Angel, the super cop, notices. Constable Butterman, this is not the time for personal errands. Well, there's nothing going on, is there? There is always something going on. सबैजनाले मर्ने मान्छेहरूको भाग्य नराम्रो, बिचरा दुर्घटनामा यसरी मर्नु पर्यो भनेर भन्छन्. And Nicholas thinks that something is going fishy, something is suspicious. केही न केही त पक्कै गडबड छ. And eventually he is right. Something of a big conspiracy of a thing is going on. भित्र ठुलै चलखेल चाहिँ भइरहेको हुन्छ फिल्ममा. लास्टमा खतरा एक्सन
सुट आउट स्ट्यान्ड अफ हुन्छ विच यु विल डेफिनेटली इन्जोय एक्सन कमेडी फिल्महरू मन पराउनुहुन्छ भने आइ एम श्योर यु विल ह्याभ अ गुड टाइम वाचिङ दिस मुभी एन्ड द फनी फ्याक्ट अबाउट द सुट आउट इज द्याट एभ्री वान इज इन्जर्ड बट नट किल्ड Hag. कतै सुट आउट भएर हुन्छ अब हुन्छ नि हिरोलाई निकोलसलाई सबैले धोका दिएको जस्तो भइरहेको बेला अब उसले सोध्दै नसोचेको साथ पनि पाउँछ इभेन्चुली देश ठुलै सुट आउट भइसकेपछि धेरै मान्छेहरूलाई हुन्छ नि बन्दुकले हानेर घाइते पारेर हुन्छ तर बट अल अफ देम आर ओके सबैजना मर्दैन लास्टमा एकजना मर्छ क्या अरे मलाई ए हो एकजना मर्छ लास्टमा एकजना भाइको हुन्छ त लास्टमा एकजना मर्छ बट जस एकदम रमाइलो छ फिल्म यसको एन्डिङ पनि एकदम राम्रो छ नराम्रो स्याड एन्डिङ नै छैन यो फिल्मको So I highly recommend this movie also. This is the second Cornetto trilogy movies. What's the matter, Danny? You never taken a shortcut before? Now, before talking about the movie, the third installment of the trilogy, after Hot Fudge, Edgar Wright directed the movie Scott Pilgrim vs. the World, which was released in 2010, based on the graphic novel written by Brian Lee O'Malley called Scott Pilgrim. यो फिल्म पनि एकदम मजाको छ. I really enjoyed it. Scott! Evil X! After this movie, he co-wrote the screenplay of the movie called The Adventure of Tintin. यो मुभी चाहिँ मैले हलमा गएर क्युएफएक्स सिनेमा मलमा हेरेको थिएँ मेरो साथीको आउँसँग. I hope he remembers that. Why would somebody steal a worthless idol? Why, the same reason anyone commits a crime. Everyone who have read the comic books of Tintin or have even watched the cartoon show must have also watched this 3D computer animated action adventure film. 3D animation film enjoy गरेको पहिलो अनुभव थियो मेरो. It is almost a decade old now and it brings out lots of memories back today. You should definitely go and watch this gem of a movie. It is directed by Steven Spielberg. Thanks. I'm Tintin, by the way. Haddock. Archibald Haddock. So now let's talk about the final movie of the trilogy called The World's End. The World's End. This movie is a 2013 science fiction action comedy film. It follows 5 friends who discovered that there is an alien invasion in their old hometown during an epic pub crawl. It is the third and final film in the Three Flavors Cornetto trilogy movies. यो फिल्मको कुरा गर्नुपर्दा पनि I didn't like this movie at first viewing. I don't believe this. पहिलो पटक हेर्दा मलाई त्यति मन परेन. एचबिओमा अरू च्यानलहरुबाट दिइरहेको थियो यो फिल्म आइरहेको थियो बट आई नेभर बिन्ज्ड वाच्ड इट लाइक सन अफ द डेड. जुन जति बेला पनि सन अफ द डेड आउँछ मैले हुन्छ नछुटाइकन हेर्थेँ भने अरू त्यो हट फज र यो वर्ल्ड सेन्ड चाहिँ मैले त्यति ध्यान दिएर हेर्न दिएँ बिकज आई नेभर इन्जोय दोज मुभिज. पछि बिस्तारै आफ्नो अन्डरस्ट्यान्डिङ अलिकति राम्रो भइसकेपछि चाहिँ हुन्छ नि मेरो विचारमा चाहिँ कसैले भनेको छ कि फिल्महरू कुनै कुराहरू बुझ्नलाई चाहिँ पहिला आफ्नो अन्डरस्ट्यान्डिङ पनि अलिकति राम्रो हुनुपर्छ भनेर भनेको छ. सो दिज आर द मुभिज द्याट हुन्छ नि जब अलिकति उमेर बढिसकेपछि अलिकति अन्डरस्ट्यान्डिङ राम्रो भइसकेपछि चाहिँ यो फिल्महरूले बुझ्न यो फिल्महरूले के देखाउन खोजेको हो त्यो चाहिँ बिस्तारै बुझ्न थालेँ मैले. इट्स मेन थीम इज टु इन्टरटेन through its genre, and Edgar Wright has done a fabulous job of making such good movies. And I was wrong before not seeing this movie, not understanding these movies. But when I gave this a second watch, त्यसपछि I appreciated this movie. Second time viewing मा धेरै कुराहरू मैले बुझेँ and I loved this movie. आफू यङ हुँदा आफ्नो 4 जना साथीहरू उनीहरू 5 जना चाहिँ एकदम क्लोज हुन्छन् आफ्नो टिनेज उमेरमा. पबहरुमा गएर रक्सी बियर खाने त्यसरी वाइल्ड टाइम बिताएको हुन्थ्यो उनीहरूले आफ्नो त्यो टाइममा. बट नाउ ही इज ओल्ड एन्ड ही स्टिल थिङ्क्स अफ दोज डेज. अहिले पनि त्यो इमेच्योर सोच लिएर बसिरहेको हुन्छ. जबकि उसको मिल्ने साथीहरू पिटर ओलिभर स्टिभन एन्डी सबैजना ठुलो भइसके एन्ड दे हेभ मुभड अन विथ देयर लाइफ. दे आर अल मच्योर्ड एन्ड हेभ एन स्ट्रेन्ज रिलेसनसिप विथ ग्यारी. त्यति ठुलो भइसकेपछि त्यति राम्रो सम्बन्ध बनेको हुँदैन उनीहरू बिचमा. यो फिल्म हेर्दा चाहिँ एउटा कुरा मैले एकदम राम्रोसँग नोटिस गरेँ हुन्छ नि पहिला बच्चादेखि मिलेको साथीहरू पछि ठुलो भइसकेपछि मच्योर भएन भने कम्युनिकेसन ग्याप भयो भने
प्लस लाइफमा आफ्नो ठाउँबाट प्रगति भएन भने गरेन भने र त्यो कुरा दाज्न थाल्यो भने हुन्छ नि तैँले के गरिस् मैले यो गरेँ तसँग के छ मसँग के छ लाइफमा यो गरेँ त्यो गरेँ अहिले कस्तो पहिला कस्तो थियो त्यस्तो कुराहरू कम्पेयर गर्न थाल्यो भने चाहिँ पछि त्यही साथीहरू भेट्दा गाह्रो फिल हुने रहेछ अनि उनीहरूसँग त्यही रिलेसन पहिलाको जस्तो रिलेसन रिभाइभ गर्न चाहिँ एकदम गाह्रो हुने रहेछ जस्तो लाग्छ यो फिल्ममा अलिकति हुन्छ नि त्यो कुरा चाहिँ मैले अलिकति एकदम एक्स्ट्रा नोट गरेर जस्तो लाग्छ We're not here as your friends. We're just your fucking enablers. Enabler. It's a funny word, isn't it? Enabler. This movie is about friendship. It's also about the alien invasion and freedom of human race. But I have to say that it mainly focuses on the relationship of these old friends. I love the boys like brothers, but when all's said and done, you're the best friend I ever had. It's good to see you, mate. ग्यारी किङले चाहिँ हुन्छ नि साइमन पेगको त्यो क्यारेक्टरले चाहिँ आफ्नो टिनेज डेजहरुमा चाहिँ एउटा प्लान बनाएको हुन्छ प्लान बनाएको हुन्थ्यो which was also a dream of his that is to complete a trip to the 12 pubs आफ्नो होम टाउनमा भएको 12 वटा पबहरुमा गएर बियर र एल्कोहलहरु खाने एक दिनको प्लान उसले बनाएको हुन्छ which he calls it a golden mile. Tonight, we will be partaking of a liquid repast as we wend our way up the Golden Mile. The group attempted the pub crawl as teenagers, but failed to reach the final 3 pubs. 12 वटा पबहरुमा जाने अनि मस्तले दारु खाने एउटा प्लान बनेको हुन्छ which जसलाई चाहिँ उनीहरुले गोल्डन माइल भनेर भनेको हुन्छ फर्स्ट टाइम यो उनीहरुले त्यो प्लान गर्दाखेरि चाहिँ लास्टको 3 वटा बारमा चाहिँ जान पाएको हुँदैन उनीहरु तर अब टिनेजर्सहरु हुँदा सफल नभएको प्लान अब ठुलो भइसकेपछि ग्यारीले चाहिँ सबैजना साथीहरुलाई बोलाएर उनीहरुसँग मिलेर फेरि एकचोटी अब यो प्लान चाहिँ पूरा गर्नुपर्छ भनेर भन्छ एन्ड इभन दो दे आर अनकम्फर्टेबल विथ दिस आइडिया दे मिट आफ्टर अ लङ टाइम टु फुलफिल that plan which is called the golden mile भेटिसकेपछि पब गएर they start drinking they start their journey and Gary realized that one of his friends has quit drinking रक्सी खान छोडेर छ उले Can we have 4 of those and a tap water, please? सबले बियर बनाउँछ but his friend Andy played by Nick Frost orders a drinking water instead which is a funny scene. What? I don't believe this. Now they visit a few pubs as planned and notice that no one recognized them after all these years because back in the day they were infamous and Gary was even banned in one of the pubs. त्यो पबहरुमा हुन्छ नि उनीहरु पहिलेदेखि सबैले चिनेको ठाउँमा उनीहरु गइसकेपछि चाहिँ ठुलो भइसकेपछि त्यो पबमा फेरि जाँदाखेरि चाहिँ उनीहरुलाई कसैले पनि चिनेको हुँदैन सो अ लिटल बिट स्ट्रेन्ज थिङ इज गोइङ अन उनीहरुको चाहिँ अब टोयलेटमा केही मान्छेहरुसँग झगडा हुन्छ and accidentally they kill those people and those people are exposed as the blue-blooded androids. They eventually find out that the town has been invaded by the aliens and humans who do not cooperate with them are replaced with the blank versions of the original human host. Aliens हरुले चाहिँ एउटा राम्रो प्रोस्परस ग्यालेक्टिक कंग्लोमरेट मान्छेहरुसँग मिलेर बनाउने सोचिरहेको हुन्छ त्यसमा साथ नदिने मान्छेहरुलाई चाहिँ त्यो ब्लू एन्ड्रोइड सँग हुन्छ नि रिप्लेस गरिदिने रहेछ नाउ दे गेट इन अ ह्युज फाइट विथ दिस एन्ड्रोइड्स एन्ड स्टार्ट कम्प्लिटिङ द गोल्डन माइल अ ड्रीम अफ अ ग्यारी अब बिस्तारै एक अर्का बीच भएको मनमुटावहरु पनि एकदम कम हुँदै जान्छ एन्ड दे स्टार्ट टु एप्रिशिएट इच अदर एन्ड देयर इज अ फनी verbal confrontation between them and the disembodied alien entity known as the network in the final act of the movie. Network भन्ने alien entity सँग उनीहरुको वाद विवाद नै हुन्छ लास्टमा फाउल माथिङ मुख छाडेर हुन्छ नि कुरा गर्दिन्छ लाइक they should not control the humans हैन हामी ह्युमनहरु त फ्री हो हामीलाई जे गर्न मन लाग्छ हामी गर्छौं तिम्रो आफ्नै दुनियामा जाऊ न हामीले के खान कन्ट्रोल गर्न आएको कन्ट्रोल गरेर के हुने वाला छैन तिमीले कन्ट्रोल गर्न पनि सक्दैनौ हामी मान्छेहरु पहिलेदेखि नै फक्ड अप छौं हामी आफ्नो जीवन आफ्नै पाराले बिताउँछ भनेर रक्सी खाएर झ्यापाको तालमा त्यसरी उनीहरुसँग कुरा गरेर हुन्छ एन्ड दे शुड बी हुन्छ नि एकदम कन्फ्रन्ट गरेर हुन्छ लाइक दे शुड बी लेफ्ट अलोन ह्युमनहरुलाई चाहिँ एक्लै छोड्दियो भनेर उनीहरुले भनेर हुन्छ Who the fuck are you to come down here and tell us what to do? We are the network and we are here for your betterment. And the movie ends in a funny way. लास्टमा अलि हुन्छ नि एकदम फनी तरिकाले एन्ड भएको छ एन्ड इट्स भेरी लभली टु सी दैट तीनवटै मुभीहरु हेर्दा चाहिँ हुन्छ
So मैले एउटा कुरा नोटिस गरेँ that in every movie characters hang out in the pubs. Every pub shown in these movies also play like a character in itself. Go to the Winchester, have a nice cold pint, and wait for all this to blow over. Drinking. Beer. Pubs. Shall we? झन् यो वर्ल्ड्स एन्डमा त उनीहरूको मेन उद्देश्य मेन प्लान नै हुन्छ नि 12वटा पबहरुमा गएर बियर खाने दारू खाने हुन्छ सो वर्ल्ड्स एन्ड इज द फाइनल मुभी अफ द कोर्नेटो ट्रिलोजी मुभिज नाउ एडगर राइट इज वान अफ माई फेभरेट मुभी डिरेक्टर्स लास्ट टाइम उहाँको मुभी हेरेको भनेको मैले बेबी ड्राइभर भन्ने फिल्म थियो इट इज अल्सो गुड मुभी त्यो फिल्म पनि एकदम रमाइलो छ एकदम स्टाइलिस पाराले खिचेको स्टाइलिस फिल्म छ एउटा कुरा मलाई पछि के थाहा भयो भन्दाखेरि एकदम हाइलाइटमा पनि आएको त्यो फिल्म मार्भलको फिल्महरु हुन्छ नि 21 वटा मुभीहरु बन्ने थियो एकैचोटी 21 वटा मुभी बनिसकेपछि लास्टमा जब एन्ड गेम रिलिज भएको थियो त्यसको बीचमा चाहिँ एन्टम्यान भन्ने फिल्म जुन आएको थियो पछि उसको सिक्वल पनि आयो दि एन्टम्यान एन्ड दि वास्प भन्ने एन्टम्यान फिल्म डिरेक्ट गर्नलाई चाहिँ हुन्छ नि एडगर राइटलाई छानिएको थियो पहिला बट ड्यू टु फ्यू क्रिएटिभ डिफरेन्सेस बिट्विन दि मार्भल एन्ड हिम he was just credited as a writer only उहाँलाई चाहिँ लेखकको रूपमा एउटा स्क्रिन राइटरको रूपमा मात्र हुन्छ नि राइटरको क्रेडिटमा दिएर राखेको छु उहाँलाई इट्स अ सेम तर मेरो विचारमा चाहिँ एन्टम्यान चाहिँ एडगर राइटले डिरेक्ट गरेको भए चाहिँ खतरै हुन्थ्यो जस्तो लाग्छ मलाई बिकज एन्टम्यानको मुभीको एउटा सिक्वेन्स हेर्नुहुन्छ भने त्यसमा हुन्छ नि हिरोको साथी एन्टम्यानको स्कट ल्याङको साथी हुन्छ नि त्यो मेक्सिकन साथी कथा भन्दै जाँदा एउटा भिजुअल सिक्वेन्स जुन देखाइन्छ that's the magic of Edgar Wright. Yeah, and this dude sounds like a badass, man. Like he comes up to him and says, yo, I'm looking for a guy that shrinks. And now his next project is a horror movie called Last Night in Soho. 2021 ma release हुँदैछ यो film. And I am highly awaiting for this movie. I am a big fan of horror movie genre. But let's not define a director by the genre of movies he made. Let the genre be defined by the director who makes a good movie. Because the only genre that there are only the good ones. So these are the movie recommendations for this week. I'll be back with more recommendations. Like and share if you have enjoyed this video. Comment if you have watched the movies I have recommended. And finally, subscribe my channel for more videos. So just do it! Just do it! So see you next week. Thank you. Namaste. So के हुन्छ भन्दा फिल्ममा साइमन पेग and you know that I have the journey which it takes from the city to this town is visually New. journey which it takes look at the audience watching does not honestly the first time when I watched it becomes Janine, I've been transferred. I'm moving away for a while. oh no Janine Janine, I've been transferred. I'm moving away for a while. and with Nick Frost's character. This movie is also an homage to the action genre movies, just like the previous movie which I recommended. And this movie is also an homage to the action genre movies, just like the because trauma is बिस्तारै trauma is बिस्तारै मान्छेहरू एक्सिडेन्टमा गर्न सबैजनाले गर्ने मान्छेहरू पनि उनीहरूको भाग्य नराम्रो Right. सबैले हरेको गरेको त्यसैले दुर्घटनामा मर्यो भने funny fact about What did he say? Said, how's his head? He only chopped him down because he couldn't see the view no more. What's he on about?